नमस्कार। एबीसी टेलिभिजनको कार्यक्रम कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म सञ्चिना श्रेष्ठ। दर्शकवृन्द, आजको कृषि बहसमा हामी ललितपुर, भक्तपुर र काठमाडौँ जिल्लाका कार्यक्षेत्र रहेको कृषि ज्ञान केन्द्रले कोरोनाको समयमा किसान र कृषि क्षेत्रमा कस्तो भूमिका काम कर्तव्य निर्वाह गरिरहेको छ, यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग जोडिनु भएको छ कृषि ज्ञान केन्द्रका प्रमुख कृष्णभद्र अधिकारी। यहाँलाई स्वागत छ कार्यक्रम कृषि बहसमा। धन्यवाद, नमस्कार। कृषि ज्ञान केन्द्रले कोभिड महामारीमा अहिले के काम गर्दै आइरहेको छ, यहीँबाट सुरु गरौँ। हाम्रो कृषि ज्ञान केन्द्र ललितपुर, जुन कार्यक्षेत्र काठमाडौँ, ललितपुर र भक्तपुर छ, तीनटा जिल्लामा प्रदेश मन्त्रालयबाट प्राप्त भएका कार्यक्रमहरूको अगाडि बढाइरहेका छौँ। यो आर्थिक वर्षको सुरुवात साउनबाट सुरु भएको हुनाले हामीले साउनबाट सूचना निकाल्ने, माग कलेक्सन गर्ने गरेका छौँ र पछिल्लो घडीमा आएर फिल्डमा गएर फिल्ड भेरिफिकेसन गर्ने। माग अनुसारको चाहिँ हामी दिन सक्ने सेवा सुविधा कम छन्, माग धेरै सेवा सुविधा चाहिँ थोरै भएको हुनाले फिल्ड भेरिफिकेसन गरेर दिन उपयुक्त लागतका चाहिँ कृषकहरू अथवा सेवाग्राहीलाई चाहिँ छनौट गर्ने क्रममा चाहिँ अगाडि बढिरहेको अवस्था छ। हजुर, कार्यालयको जिम्मेवारीहरूको कुरा गर्नुपर्दाखेरि धेरै किसानहरू अहिले पनि अन्यलमै हुनुहुन्छ के त्यहाँको सेवा सुविधाहरू लिनुपर्ने कुराहरूमा। कार्यालयको मुख्य जिम्मेवारी भूमिकाको बारेमा पनि केही भनिदिनुहोस् न। कार्यालय अब यो संहितामा राज्य चाहिँ संहितामा गइसकेपछि 3 तहको सरकार छ, स्थानीय तह, प्रदेश तह र चाहिँ संघीय सरकार, 3टा सरकार छन्। हामी कृषि ज्ञान केन्द्र भनेको प्रदेश सरकार अन्तर्गतको चाहिँ निकाय हो एउटा। यसले 3टा जिल्ला हेर्छ, यो बागमती प्रदेश अन्तर्गतको निकाय हो। यसमा हामीले मूलतः अलिक ठुला किसानहरूलाई, मध्यम र ठुला किसानहरूलाई चाहिँ लक्षित गरेर केही कार्यक्रमहरू चाहिँ प्राप्त भएका छन्। तिनै कार्यक्रमहरूमा हाम्रो ध्यान केन्द्रित भएको छ। जस्तो अब मोडल फार्म भनेर गत साल पनि लागू भएको थियो, 28वटा मोडल फार्म गत साल लागू भएको थियो, त्यसलाई चाहिँ अहिले निरन्तरता दिने क्रममा छौँ। त्यसै गरेर कृषि यन्त्र, जुन कृषि कार्यमा चाहिँ प्रयोग हुने यन्त्रहरू छन्, जोतिदेखि लिएर थ्रेसरहरूदेखि लिएर विभिन्न यन्त्रहरू छन्, स्प्रेयरहरू, ती यन्त्रहरूको माग कलेक्सन गरेका छौँ र त्यसलाई चाहिँ आपूर्ति गर्ने चाहिँ सन्दर्भमा हामी गइरहेका छौँ। त्यसै गरेर यो संघीय सशक्त अनुदान अन्तर्गत प्राप्त 2टा कार्यक्रम छन् हाम्रो। एउटा प्रधानमन्त्री कृषि आधुनिक परियोजना अन्तर्गतको चाहिँ ब्लक कार्यक्रम छ, एउटा पालिकामा एउटा ब्लक कार्यक्रम छ, एउटा बालीमा 21वटा चाहिँ ब्लक प्राप्त भएका थिए। त्यसमा हामीले भन्नुपर्दा 21वटा पालिका मध्येमा 18वटा पालिकाबाट प्राप्त भएका छन् आवेदन, 3टा पालिकामा भएन। भक्तपुरको 2टा पालिका र काठमाडौँको महानगरपालिकाबाट चाहिँ प्राप्त भएको छैन, सहरी क्षेत्र भएर पनि हुनसक्छ। त्यसै गरेर सशक्त अनुदान अन्तर्गतको प्राइमरी खेती कार्यक्रम मिसन छ, प्राइमरी खेती कार्यक्रम मिसनको पनि हामी फिल्ड भेरिफिकेसन क्रममा छौँ। अहिले चाहिँ हामी फिल्डमा जाने र किसानहरूको चाहिँ सेवाग्राहीहरूको चाहिँ फिल्डले अनुगमन गर्ने क्रममा छौँ। टुङ्गिसकेको छैन हालसम्म। टुङ्गिएको कार्यक्रम भनेको सानो सिँचाइ सानो कार्यक्रम थियो, जम्मा 15 लाख रुपियाँ प्राप्त भएको थियो। सानो सिँचाइको माग आवेदन प्राप्त गरेर फिल्ड भेरिफिकेसन गरेर सम्झौता गर्ने क्रममा छौँ। कार्यक्रम सम्पन्नको भन्दा पनि कार्यक्रम सुरुवातको चरणमा चाहिँ अगाडि बढेको अवस्था छ। हजुर, यहाँहरूले हुन्छ नि कृषि क्षेत्रको आर्थिक विकासको लागि भनेर समय सापेक्ष नयाँ प्रविधिको माध्यमबाट आधुनिकीकरण र व्यवसायीकरण गर्ने समग्र जिल्लावासीहरूको जीवन सुधारका लागि चाहिँ साँच्चीकै वास्तवमै चाहिँ के कामहरू भइरहेको छ? मौखिक रूपमा, कागजी रूपमा त धेरै खालका कार्यक्रमहरू, कामहरू भइरहेका छन्। वास्तविक रूपमा चाहिँ उदाहरण, केही राम्रा उदाहरणहरू प्रस्तुत गर्नुपर्दाखेरि चाहिँ के दिनुहुन्छ, के भन्नुहुन्छ? हामीले कार्यक्रमहरू निरन्तरताको क्रममा छ। गत साल जस्तो एउटा उदाहरण दिनुपर्दा, गत साल हामीले पुष्प खेतीको एउटा मिसन चलाएका थियौँ। अहिले तपाईँले काठमाडौँ हेर्नु भने लगभग चाहिँ काठमाडौँ उपत्यकालाई चाहिँ आवश्यक पर्ने तिहारको फुलहरू चाहिँ सफिसियन्ट नै भयो, बाहिरबाट खासै आयात गरेको अवस्था देखिएन। यो भनेको हाम्रो ठुलो उपलब्धि हो भन्ने लाग्छ। त्यसै गरेर तरकारी खेती मिसनतर्फ पनि हामीले ठुला किसानहरूलाई, मध्यम किसानहरूलाई चाहिँ 2-4 रोपनी जग्गामादेखि लिएर 100 रोपनी जग्गामा खेती गर्ने किसानहरूलाई पनि सहयोग गरेको अवस्था छ। उहाँहरूलाई चाहिँ प्लास्टिकको घर बनाउने सहयोग, सानो सिँचाइको सहयोग, यन्त्रको सहयोगदेखि लिएर बजारीकरणको सहयोगसम्म हामीले गरेका छौँ र त्यसले गर्दाखेरि काठमाडौँ उपत्यकामा तरकारीको पनि सहज आपूर्ति भइरहेको अवस्था छ। जुन आवश्यकता माग अनुसारको नपुगे तापनि धेरै मात्रामा अघिल्लो चरणहरूभन्दा अहिले धेरै उत्पादन भइरहेको अवस्था छ। पछिल्लो घडीमा अहिले अर्ग्यानिक
तरकारी खेतीको पनि बढ्दो चाहिँ क्रममा छ। अर्गानिक मिसन कार्यक्रम पनि छ हाम्रो। विभिन्न समूहहरूले फारमहरूले सहकारीहरूले अर्गानिक खेती गर्नुभएको छ र त्यो चाहिँ सर्टेन ठाउँमा चाहिँ बिक्री वितरणको व्यवस्था पनि भएको छ। हामीले त्यतातिर पनि ध्यान दिएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर तीनै जिल्लालाई समावेश गरिएको छ। त्यहाँको हुन्छ नि मुख्य कृषिकै लागि भनेर पकेट एरियाहरू छुट्याएर त्यस्तो केही कामहरू गरिराख्नु भएको छ प्रभावकारी ढङ्गबाट चाहिँ? त्यो निश्चित रूपले हामीले गरेका छौँ। ठुल्ठुला मोडल फारमहरू पनि 28वटा चाहिँ चालु हालतमा छन् अहिले। उनीहरू त्यो फारमहरूलाई हामी निरन्तर दिने क्रममा छौँ। त्यसै गरेर विभिन्न अब अहिले पछिल्लो घडीमा आएर प्रधानमन्त्री कृषि आधुनिक परियोजना अन्तर्गत धेरै 100औँवटा चाहिँ पकेटहरू थिए। यो आर्थिक वर्षदेखि चाहिँ गभर्मेन्टले सबै चाहिँ पकेट कार्यक्रमहरू स्थानीय तहलाई दिने, स्थानीय तहबाट सञ्चालन गर्ने भन्ने चाहिँ नीति अनुरूप अहिले स्थानीय तहमा गएका छन्। पकेट भनेको सानो सानो चाहिँ कार्यक्रमहरू त्यहाँ गएका छन् र हामीले ब्लकको कार्यक्रममा गरेका छौँ। 21वटा ब्लक जुन पालिकाभित्र छ, उपत्यकाभित्र 21वटा ब्लक मध्येमा 15वटा ब्लक त तरकारीमा केन्द्रित छ र तरकारीकै कार्यक्रमहरू हामीले अगाडि बढाइरहेको छ। विशेष गरी कोरोनाकै समयमा चाहिँ यहाँहरूले किसानहरूको लागि कस्तो खालको सहयोगहरू गर्दै आइराख्नु भएको छ? कस्तो खालको परामर्शहरू दिइराख्नु भएको छ? हजुर, कोरोनाको सन्दर्भमा हेर्दाखेरि यो यातायातको असुविधा पनि रह्यो। कृषि उत्पादनको लागि चाहिँ गाडीको चाहिँ साधनहरू आवत जावतमा पनि अप्ठ्यारो परेको अवस्था थियो। त्यसमा हामीले कृषि उद्यम परिचय पत्र भनेर जारी गरेका थियौँ। त्यो परिचय पत्रले गर्दाखेरि अहिले झन्डै 70-75 उद्यमीहरूले चाहिँ परिचय पत्र प्राप्त गर्नुभएको छ र त्यो परिचय पत्रको आधारमा उहाँहरूले सामान ओसार पसार गर्न, कोरोना जुन कोभिडको बेलामा जुन लकडाउनको अवस्था थियो, यातायातमा पनि असहज अवस्था थियो, त्यसलाई हामीले अहिले निरन्तरता गरिरहेका छौँ र उद्यमीहरूले त्यसबाट चाहिँ फाइदा लिइरहनु भएको चाहिँ खुसी व्यक्त गरिरहनु भएको छ। हामी त्यसलाई अझै अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यो भक्तपुर, ललितपुर, काठमाडौँकै कुरा हुनुपर्दाखेरि अलिकति व्यावसायिक रूपमा आधुनिक ढङ्गबाट होइन कृषि कर्म गरिराख्नु भएको केही उदाहरणहरू छन् यहाँहरू समक्ष? हजुर, फार्महरू कृषि जति पनि कृषिमा आधुनिकीकरण व्यावसायिक रूपमा अरूको लागि पनि रोल मोडल हुने खालको त्यस्तो खालको के उदाहरणहरू छन्? हो, हामीले यसलाई 2-3वटा कार्यक्रमबाट फोकस गरेका छौँ। एउटा मोडल फारममा चाहिँ उहाँहरूले गर्नुभएको छ। जस्तो मलाई मोडल फारम जुन नमुना फारम छ उपत्यकामा सञ्चालन भएको 28वटा छन्। त्यसमा च्याउको अत्यन्त प्रभावकारी मैले देखेको छु। 2टा च्याउ फारम चाहिँ एउटा भक्तपुरमा, एउटा काठमाडौँमा। उहाँहरूले विदेशबाट तालिम प्राप्त गरेर यहाँ आएर समुदायमा सहकारी गठन गरेर 100औं किसानहरूलाई आबद्ध गरेर नयाँ नयाँ चाहिँ बिउहरू उत्पादन गर्ने, गुणस्तरीय बिउ उत्पादन गर्ने च्याउको र उपत्यकालाई मात्र होइन देशभरिमा सप्लाई गरेको अवस्था छ। यो चाहिँ एउटा मोडल फारमको एउटा हेर्न लायकको चाहिँ नमुना चाहिँ कार्यक्रम छ। त्यसै गरी तरकारीको फारमहरूमा पनि उहाँहरूले उच्च प्रविधि अपनाउनुहुन्छ र त्यो प्रविधिलाई आवश्यक गर्ने सिपहरू, सामग्रीहरू र केही चाहिँ अनुदानका चाहिँ कार्यक्रमहरूले पनि हामी जोडिएका छौँ ती निकायहरूमा। हजुर, यो अनुदानको कार्यक्रमहरूको कुरा गर्नुपर्दाखेरि प्लस जति पनि प्राविधिक ज्ञानहरूको कुरा गर्नुपर्दाखेरि धेरै किसानहरू समक्ष पुग्दाखेरि उहाँहरूको गुनासो हामीलाई सरकारी स्तरबाट खासै कुनै पनि खालको त्यस्तो परामर्श दिने खालको कामहरू, अनुदानको कुराहरू पहुँचवालाहरूले मात्र पाइरहेका छन्, कागजी किसानमै मात्र सीमित छ भन्ने खालको एक किसिमको गुनासोहरू आइरहेका छन्। यो गुनासोलाई के भन्नुहुन्छ? कसरी सम्बोधन गर्नुहुन्छ ती किसानका? हामी यो गुनासोलाई सकेसम्म चाहिँ मिनिमाइज गर्ने क्रममा छौँ होइन। अब गत सालहरूमा विगत वर्षहरूमा चाहिँ अनुदान प्राप्त गरेका निकायहरूलाई चाहिँ प्रायोरिटीमा नराखिकन नयाँ किसानहरूलाई, नयाँ अनुहारहरूलाई चाहिँ जोड गरेको अवस्था छ एकातिर भने। अर्कोतर्फ सूचना खुलेपछि हामीले हाम्रा सूचनाहरू सबै गाउँपालिका, सबै नगरपालिका, हाम्रो जुन 21वटा पालिका छन् उपत्यकामा, 21वटा पालिकामा हामीले एउटा नेटवर्क बनाएका छौँ। गाउँपालिकाको चाहिँ अध्यक्षलाई, कार्यकारीलाई, त्यहाँ काम गर्ने कृषिका प्राविधिकहरूलाई, इभन हामीले माननीयज्यूहरूलाई, यस क्षेत्रका चाहिँ माननीयज्यूहरूलाई पनि त्यो सूचना चाहिँ प्रभाव गरेका छौँ र सार्वजनिक चाहिँ सञ्चारबाट पनि हामीले प्रचार प्रसार गरेका छौँ। हाम्रो वेबसाइटमा पनि राखेका छौँ, हाम्रो फेसबुक पेज पनि छ। सम्भव भएसम्म हामीले प्रचार प्रसारमा कुनै कन्डिसन गरेका छैनौँ। तर सूचना खुलिसकेपछि सूचना अनुसार आवेदन दिनुपर्ने, कागज पुर्याउनु पर्ने सामान्य कागजहरू छन्। त्यो धेरै ठुल्ठुलो प्रस्तावना पैसा तिरेर चाहिँ गर्न पर्ने प्रपोजलहरू पनि छैनन्। जति पनि किसानकै लागि बनेका छन् नि अनुदानका कार्यक्रमहरू, चाहे त्यो सहुलियत दरका कृषि कर्जाको कुरा, बिमाको कुराहरू गर्नु पर्दाखेरि त्यति सहज किन नभएको? खासै किसान मैत्री हुनुपर्ने होइन?
बिमाको सन्दर्भमा अहिले कृषि बिमा त जारी नै छ। ठुला ठुला चाहिँ फर्महरूमा चाहिँ कृषि बिमा चाहिँ गर्ने क्रम चाहिँ जारी नै छ। यसमा राम्रो कुरो के छ भने 100मा चाहिँ 5% प्रिमियममा त्यसको पनि 75% त राज्यले तिर्छ, 25% त किसानहरूले तिर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि बिमामा कृषकहरूलाई चाहिँ ठुलो राहत भएको अवस्था छ। त्यति हुँदाहुँदै पनि कृषिमा उत्पादनको लागतलाई मात्रै चाहिँ बिमा गर्ने क्रमले गर्दाखेरि नीतिले गर्दाखेरि अलि आकर्षित कम भएको हो कि अनि लाग्छ मलाई। किनभने किसानको माग त उत्पादन जति हुन्छ त्यसको चाहिँ प्रोडक्सनमा जानुपर्ने हो, बिमा त्यसमा फोकस हुनुपर्ने। तर हाम्रो के छ भने लागतमा छ, लागत त थोरै हुन्छ, थोरै लागतको बिमा गर्दा थोरै प्राप्ति हुन्छ, प्रिमियम दाबी कमी हुन्छ। त्यसकारण चाहिँ उत्पादनलाई नै जोड गरेर चाहिँ बिमाको लागि नीति बन्नुपर्छ भन्ने लाग्छ। यसमा कता कता अलिकति चाहिँ ग्याप छ कि भन्ने लाग्छ मलाई। धेरै कुराहरू किसानका लागि जति पनि नीति कार्यक्रमहरू बनेका छन्, सेवा सुविधा अनुदानका कुराहरू छन् नि, ती बनाउनेले दिनेले दिए भन्छन् हैन, तर त्यो वास्तविक किसानले पाएको छैन भन्छन्। त्यो ल्याक चाहिँ कहाँनिर छ? के कारणले गर्दाखेरि दिनेले दिए भनिरहेछ तर पाउनेले चाहिँ पाएको छैन भनिरहेको? हजुर, होइन त्यस्तो तपाईँले भन्नुभएकै अवस्थाको त रहेन, छैन जस्तो लाग्छ मलाई पनि। तर अलिकति चाहिँ उपत्यकाको सन्दर्भमा हेर्नुपर्दा थोरै ग्याप देख्छु मैले। जस्तो कागजमा पेश गर्दाखेरि लाल पूर्जा पेश गर्नुपर्छ, अनि 10 वर्षको चाहिँ सम्झौता त्यो करारनामा चाहिँ अलग अलग जग्गामा भाडामा खेती गर्ने लिज पेश गर्नुपर्छ भन्ने पोलिसी छ। काठमाडौँ उपत्यकाको समस्या के रहेछ भने यहाँ लगभग मलाई लाग्छ 80%भन्दा बढी किसानहरू उपत्यकाभन्दा बाहिरका किसानहरू काठमाडौँ आउनुभएको छ र उहाँहरू चाहिँ भाडामा जग्गा लिएर खेती गर्नुभएको छ। उहाँहरूले जग्गाको लाल पूर्जा प्राप्त गर्न नि गाह्रो र लिज पनि 5 वर्षभन्दा माथि नदिने अवस्थाले गर्दाखेरि कतै यो बाहिरबाट आउनुभएको किसानहरूको चाहिँ जुन तरकारी खेती गर्नुभएको छ, प्लास्टिकमा तपाईँले देख्नुहुन्छ काठमाडौँ उपत्यकाको जुन छेउछाउ किनारमा चाहिँ हजारौँ चाहिँ प्लास्टिक घरहरू छन्, त्यहाँ खेती भइरहेको अवस्था छ। उहाँहरूसँग चाहिँ आफ्नो जग्गा नहुनु र अर्काको जग्गाको पनि लाल पूर्जा प्राप्त गर्न सक्नुले गर्दाखेरि आवेदन दिनमा अलिकति कठिनाइ परेको अवस्था छ। त्यति हुँदाहुँदै पनि हामीले त्यसलाई जोड गरेका छौँ र उहाँहरूलाई एउटा समूह बनाएर, कृषकको समूह बनाएर दर्ता गरेर प्यान नम्बर लिएर आउनुभयो भने सहयोग गर्ने कार्यक्रम राखेका छौँ। हामीले त्यो अनुसार अगाडि बढाएका छौँ। पहिलो प्राथमिकता हामी किसानले गर्छौँ, त्यसमा कुनै शङ्कै छैन। कागजमा मिलाएर मात्रै भएन, खेतबारीमा हुनुपर्छ। हाम्रो जोड पनि त्यही नै छ, प्राक्टिकलमा बढी जाउँ। अब यो कागज पत्रमा भन्दा भन्ने छ, तर हामी पनि बाध्य छौँ कतिपय कुराहरूमा कागज पुग्नै पर्छ। हाम्रो कार्यविधिले बाँधेको हुन्छ, यो कागज चाहिन्छ, यो कागज चाहिन्छ भनेपछि त्यसलाई पनि हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन। कागजी प्रक्रिया किन जटिल भइरहेको छ त? किसान मैत्री नै हुनुपर्ने खालको होइन, त्यही डिजाइनमा बनाउनु पर्ने हो कि यसलाई हुन्छ नि किसानले झन्झटिलो रूपमा नलिकन सही रूपमा जसको लागि भनेर बनेका छन् नि उहाँहरूले नै ग्राब गर्ने खालको त्यस्तो केही डिजाइनहरू गर्ने योजनाहरू छैन यहाँहरूको? होइन, निश्चित रूपले छ। त्यो सबै कार्यक्रमहरू छैनन्। मैले त जुन तपाईँलाई भने जस्तो हाम्रो कृषि यन्त्र लिनलाई हामीले कृषि समूह सहकारलाई दिएका छौँ, त्यसलाई कुनै जग्गाको चाहिँ लाल पूर्जा रूपमै आवश्यक पर्दैन। सानै सिँचाइको कुरामा पनि कुनै जग्गाको आवश्यकता पर्दैन। तर केही कार्यक्रमहरू छन्, जस्तो अर्ग्यानिक मिसनको कार्यक्रमहरू भए, त्यस्तै यो संरक्षित संरचनामा चाहिँ तरकारी खेती भन्छन्, जुन प्रोटेक्टेड हर्टिकल्चर भन्छन्, त्यसमा चाहिँ लामो लगानी सस्टेनेबल लगानी गर्ने भएको हुनाले जग्गाको कमसेकम 10 वर्षसम्म जग्गा आफ्नो चाहिँ स्वामित्वमा रह्यो भने त्यसले चाहिँ अलिकति स्थायित्व प्राप्त गर्ला भन्ने सन्दर्भले हो। केही कार्यक्रमहरूले मात्र, ओभरअल कार्यक्रममा हाम्रो त्यस्तो खालको छैन। हामी समूह र सहकारी प्यान नम्बर त अनिवार्य छ, चाहे निजी फर्म होस्, चाहे कृषि समूह होस्, चाहे सहकारी होस्, तर हामीले गरेका छौँ। र प्यान नम्बर त दर्ता सहिलो छ, प्यान नम्बर लिन पनि खासै गाह्रो छैन। एउटा घरेलुमा गएर फर्म दर्ता गरेपछि प्यान नम्बर प्राप्त हुन्छ र प्यान नम्बर प्राप्त गरेपछि उहाँले अनुसारको चाहिँ सेवाग्राही छनौटलाई कुनै अप्ठ्यारो पर्दैन। हजुर, एउटा किसानले कृषि ज्ञान केन्द्रबाट कस्तो खालको सेवा सुविधाहरू पाउँछ? जबकि एक दिन एउटा केही कृषिमै केही गर्न चाहन्छु भनेर त्यहाँ आउँदा चाहिँ? हेलो, कार्यक्रम धेरै छन् हामीसित। अब समग्र भन्नुपर्दा 8-10वटा कार्यक्रमलाई हामीले फोकस गरेका छौँ। एउटा तरकारीको ब्लकहरूको र अरू फलफुलको, च्याउको, कफी, लप्सी पनि छ दक्षिणमा होइन, त्यो ब्लकमा जोडिन सक्नुहुन्छ। त्यो ब्लकमा जोडेर उहाँहरूले खेती गर्ने किसानहरूले चाहिँ फाइदा लिन सक्नुहुन्छ। अर्को अर्ग्यानिक मिसनमा जोड्न सक्नुहुन्छ। अर्को यो संरक्षित संरचनामा चाहिँ तरकारी खेती भन्छौँ हामी, त्यसमा जोडिन सक्नुहुन्छ। सबै कृषकहरू जोडिने भनेको अब यो कृषि यन्त्र
कृषि यन्त्रमा झन्डै 550 जनाले आवेदन दिनुभएको छ। हाम्रो क्षमता भनेको लगभग 200 जनाभन्दा बढी दिन्छ नि अवस्था छैन। तै पनि हामी त्यसलाई छनौट गर्छौँ। कृषि यन्त्र लिनको लागि कुनै अप्ठ्यारो पनि छैन। सामान्य चाहिँ आवेदनको भरमा पनि लिन सक्नुहुन्छ, तर उहाँको फर्म चाहिँ हुनु पर्यो, समूह हुनु पर्यो, सहकारी हुनु पर्यो। पछिल्लो घडीमा यो काठमाडौँ उपत्यका हो, यहाँ सहरी क्षेत्र बढी भएको हुनाले कौशी खेतीलाई पनि हामीले जोड गरेका छौँ। यो आर्थिक वर्षमा झन्डै 500 घरधुरीमा चाहिँ कौशी खेतीको कार्यक्रम छ। 20,000 चाहिँ को कार्यक्रम हो। त्यसमा चाहिँ आधी पैसा सेवाग्राहीले तिर्नु छ र आधी पैसा राज्यले तिर्छ र हामीले तिर्छौँ। त्यो ढङ्गले पनि कौशी खेतीकोलाई गत साल पनि झन्डै 75 लाखको चाहिँ कौशी खेतीको कार्यक्रम थियो। किसानको 75 लाख, हाम्रो 50 लाख 1.5 करोडको थियो। हामीले कौशी खेतीलाई पनि बढावा दिएका छौँ। अब यो कोभिडको बेलामा किसानहरू अलिक फुर्सदिलो पनि हुनुभयो, अलिक मोनोटोनस घरमा बस्दाखेरि, त्यस कारण अलिकति खेती गर्ने अभ्यास पनि अलिकति विकास भएको छ र यो साल पनि हामीले कौशी खेतीलाई अगाडि बढाएका छौँ। त्यसमा पनि जोडिन सक्नुहुन्छ। कौशी खेती भनेको समग्रमा सहरी क्षेत्र लक्षित हो। सहरी क्षेत्रभन्दा बाहिर चाहिँ अरू कार्यक्रमहरू चाहिँ हामी जोड्दछौँ। कौशी खेतीकै पनि कुरा गर्नु पर्दाखेरि ठुला बडाहरूले चाहिँ अनुदानहरू हैन यहाँहरूबाट सेवा सुविधाहरू राम्ररी पाएको, तर जो सानो घर भएको हैन सानो स्केलको ती व्यक्तिहरूले चाहिँ नपाएको खालको एक किसिमको आलोचनाहरू पनि आइरहेको छ। यहाँहरूले पनि सुन्नु भएको थियो होला। त्यो आलोचनाहरू चाहिँ के ठिक हुन् कि बेठिक? होइन, यस्तो यो कृषि भनेको कस्तो भने सुरुवात इनिसिएसन हामीले गर्नुपर्छ, राज्यको दायित्व त्यो हेर्नुहोस्। कौशी खेतीमा दुईटा पाटाहरू छन्। पैसै भन्ने कुरो भन्दा पनि एउटा किसानहरूलाई चाहिँ एउटा इनिसिएसन गर्नको लागि हामीले अगाडि बढेका छौँ। 1-2 वर्षपछि चाहिँ प्रविधिलाई जोड गर्नुपर्छ भन्ने लाग्छ मलाई। पहिले बिउ पाउने, कुन बिउ लगाउने, कसरी सिँचाइ गर्ने, कुन मल प्रयोग गर्ने, कहाँ कसरी खेती गर्ने, सिजन अनुसारको, बाली अनुसारको यसलाई टेक्निकल कुराहरू उसमा सपोर्ट गर्नुपर्छ। तर यो सुरुवाती वर्ष भएको हुनाले गत साल मात्रै राज्यले चाहिँ कौशी खेतीलाई बजेट छुट्याएर कार्यक्रम गरेको हुनाले यो कार्यक्रमलाई निश्चित रूपले घर नहुने, जग्गा नहुने, घर भएका तर जग्गा खेती गर्ने जग्गा नभएका समुदायलाई जोड्ने हो। यो सहयोग भएको हुनाले तपाईँले जुन भएको छ, जुन कम्प्लेनको कुरा छ, त्यो एक हदसम्म घर त छ, काठमाडौँमा घर छ तर बारी छैन। त्यो समुदायलाई पनि हामीले जोड्नुपर्ने त हुन्छ। ठुलो राज्यको लगानी पनि छैन। जम्मा चाहिँ एक घर परिवार जब 10,000 को चाहिँ अनुदानको कार्यक्रम छ। यसलाई हामीले प्रविधि विस्तारको हिसाबमा जानुपर्छ भन्ने लाग्छ। हामी आगामी सालहरूमा यो अनुदान भन्दा पनि त्यसमा चाहिँ ज्ञान र सिपका कुराहरू चाहिँ दिनुपर्छ, तालिमहरू र प्रविधि ज्ञानहरू दिनुपर्छ भन्नेमा छ र हामी त्यही अनुसारको चाहिँ कार्यक्रम सेट गर्छौँ। आगामी वर्षदेखि 1-2 वर्ष अझै निरन्तर दिनुपर्छ, किनभने यो सुरुवाती वर्ष हो। सुरुवाती वर्षमा राज्यले अनुदान दिएर नै बाटो पनि त सहरी क्षेत्रमा त बाटो बन्छन्, त हरेक सेवा सुविधाहरू त जानै पर्छ। सेवा सुविधा त राज्यले दिनैपर्छ। राज्यका नागरिक नै भएको हुनाले उहाँहरूले सुविधाबाट वञ्चित हुनुपर्छ भन्ने कुरो छैन। तर सहरी क्षेत्रका किसानले कृषिमा जोडिने भनेको कौशी खेतीभन्दा अरू सेक्टरमा जोडिने ठाउँ पनि देखिँदैन। कोरोना महामारी हुनु अघि र हैन अहिलेको कुरा गर्नुपर्दाखेरि खास यहाँहरूले कस्तो खालको सेवाहरू किसानहरू समक्ष पुर्याइराख्नु भएको छ? स्थानीय तहसँग समन्वय गरेर अगाडि बढ्नु भएको छ र कस्तो खालको चुनौती समस्याहरू पनि होला नि यहाँहरूको हैन? कोरोनाकै सन्दर्भले भन्नुभन्दा पनि अब अहिले म्यान पावर जनशक्ति अलि बढी एभाइलेबल छ। विदेश गएको जनशक्ति पनि फिर्ता आएको अवस्था छ र सहरी क्षेत्रको जनशक्ति पनि गाउँमा फर्केको अवस्था छ। त्यस कारण चाहिँ अहिले गाउँमा पनि जनशक्ति छन्। अहिले बाहिरबाट चाहिँ काम गरेमा नभए पनि अहिले खेतीपाती अलिक समयमा लगाएको अवस्था हो। त्यसको कारण के भने जनशक्ति एभाइलेबल भएको र त्यो जनशक्तिलाई चाहिँ एड्रेस हुने गरी उहाँहरूलाई चाहिँ एउटा व्यस्त राख्ने आगामी सालहरू पनि जानुपर्छ। यो साल पनि हामीले सकेसम्म कृषकहरूलाई चाहिँ कार्यालयमा भिडभाड नहोस् भनेर अनलाइन सुविधा पनि अनलाइनबाट पनि दरखास्त दिन सक्ने, हामी पनि फिल्डमा जाँदाखेरि सानसानो ग्रुपमा चाहिँ भेला गर्ने र स्थानीय तहमा गाउँपालिका, नगरपालिका, महानगरपालिकाका चाहिँ कृषिका चाहिँ निकायहरूसँग पनि मिलेर उहाँहरूको पनि कार्यक्रमलाई चाहिँ एउटा कोअर्डिनेसन गरेर अगाडि बढाएको अवस्था छ। हजुर, किसानको जीवन स्तर सुधार्नका लागि कस्तो खालको कामहरू भइरहेका छन्? जुन मौखिक रूपमा कागजी रूपमा त धेरै सुनिरहेछ नि, अहिले जुन भइरहेको छ नि अलिकति उदाहरणीय त्यस्तो केही छ? निश्चित रूपले छ। अहिले किसानहरूले बढी काठमाडौँ उपत्यकामा यो धान, मकै, गहुँ भन्दा पनि बढी पुष्प खेती, च्याउ खेती
तरकारी खेतीमा नै बढी जोड गरेको अवस्था छ। फलफुल पनि अलिक कमै छ यहाँ काठमाडौँको कुरा गर्दाखेरि। यी तीनै क्षेत्रमा चाहिँ निश्चित रूपले खेतबारीमा काम गर्ने किसानहरूलाई हामीले मात्रै होइन, अहिले स्थानीय तहमा पनि करोडौँ बजेट छ। स्थानीय सरकारसँग पनि कृषिको बजेट चाहिँ थुप्रै भएको हुनाले उहाँहरूले पनि कृषिमा जोड गर्नुहुन्छ। बिउमादेखि लिएर गरेर अरू चाहिँ सेवा सुविधा, सिँचाइको सुविधाहरू उहाँले पनि जोड गर्नुभएको छ। र सङ्घीय सरकारबाट पनि केही कार्यक्रमहरू ठुल्ठुला कोल्ड स्टोर बनाउनेदेखि लिएर गरेर ठुल्ठुला चाहिँ कोल्ड रुमहरूमा जोड गर्नुभएको छ। अद्यपि हाम्रो कृषिको प्रदेश मन्त्रालयबाट पनि लिफ्ट सिँचाइ कार्यक्रमहरू भए, अनि कोल्ड रुमको कार्यक्रमहरू, ठुल्ठुला कार्यक्रमहरू सङ्घबाट, मध्यम स्तर कार्यक्रमहरू चाहिँ प्रदेश सरकारबाट र आधारभूत रूपमा चाहिँ कार्यक्रमहरू चाहिँ स्थानीय तहबाट पनि सञ्चालन भइरहेको अवस्था छ। तीनटा सरकारले आफ्नो क्षेत्रबाट कृषिलाई चाहिँ जोड गर्दै आइरहेको अवस्था छ। कृषि प्रधान देश बनिरहँदा होइन, कृषिका लागि अहिलेसम्म आवश्यक पर्ने आधारभूत सामग्रीहरू पनि किसानले पाइरहेका छैनन्। चाहे त्यो मलको कुरा होस्, चाहे त्यो बिउ बिजनको कुराहरू होस्, चाहे त्यो प्राविधिक ज्ञानहरूको कुराहरू। के कारणले चाहिँ हरेक वर्ष यही समस्या दोहोरिरहन्छ? मलको सन्दर्भमा जुन कुरा उठाउनु भयो, रासायनिक मलको लागि हाम्रो बुत्ताभन्दा बाहिर कुरा पर्यो। यो सङ्घीय सरकारले, केन्द्रीय सरकारले नै अब सम्झौता गरे कृषि सामग्री कम्पनी साल्ट ट्रेडिङ लिमिटेडबाट त ल्याउने कुरा रहे। यो साल काठमाडौँ उपत्यकामा रासायनिक मलको अभाव भनेर धेरै अभाव त होइन, जस आवश्यकताको अनुसार त्यति अद्यपि हामीले हाम्रो सिफारिसमा साल्ट ट्रेडिङमा जुन डिलरसिप लिनुभएको छ, कृषि सामग्री कम्पनीमा चाहिँ जुन डिलरसिप लिनुभएको छ, बिउ बिजनकै कुरा गर्नुपर्दाखेरि त बिउ बिजन त यहाँहरूकोबाट आउँछ होला नि त, होइन? त्यो त निश्चित रूपले आउँछ। किसानहरू आउनु त हामी क्या हो आएर ठोकिन्छ, र हामी कहाँ आउनु छ, र हामीले चाहिँ धेरै मात्रामा दिन नसके पनि माग अनुसार आपूर्ति गर्न सके पनि केही मात्रामा सहजीकरण हामीले गरेका छौँ। र यो पनि यो अहिले फेरिएको छ। प्रधानमन्त्री कार्यालयबाट एउटा, मन्त्री परिषद कार्यालयबाट एउटा निर्णय भएको छ। मङ्सिरबाट यो रासायनिक मलको चाहिँ व्यवस्थापन स्थानीय तहबाट गर्ने भन्ने निर्णय भएको छ। र सबै चाहिँ जुन मल बेच्ने चाहिँ सहकारीहरू हुनुहुन्छ, सामग्री कम्पनी र साल्ट ट्रेडिङबाट उनको आपूर्ति व्यवस्था भइरहेको छ। मङ्सिरबाट हामीले यो रासायनिक मलको सिफारिस चाहिँ गर्दैनौँ। हजुर, यहाँहरूको स्थानीय तहसँग चाहिँ कस्तो किसिमको समन्वय भइरहेको छ अहिले? समन्वय एउटा मेकानिजमको आवश्यकता देख्छु मैले पनि। एउटा नेटवर्क चाहिँ स्थानीय तह र प्रदेश तहको बिचमा संस्थागत रूपको चाहिँ नेटवर्क देखिँदैन। अहिले हामीले आफ्नो हिसाबमा, हाम्रो व्यक्तिगत हिसाबमा स्थानीय तहमा कार्यरत गरेका पनि साथीहरू हुनुहुन्छ, हाम्रो चिन्जानको सम्पर्क हुनुहुन्छ। त्यसको लागि बाक्लो छ हाम्रो चाहिँ सम्पर्क नेटवर्क त, तर संस्थागत रूपमा एउटा नेटवर्क चाहिँ छैन। एउटा नेटवर्क चाहिँ आवश्यक पर्छ भन्ने लाग्छ मलाई। स्थानीय तह र प्रदेश तहको बिचमा चाहिँ कार्यक्रमको चाहिँ समन्वय सहकार्य गर्ने सन्दर्भमा स्थायी संरचना जस्तो एउटा टेक्निकल चाहिँ एउटा चाहिँ टिमहरू कसरी अगाडि बढाउनुपर्छ भन्ने चाहिँ यो कता कता खड्केको अवस्था छ। र मैले त के देख्छु भने स्थानीय तहमा कार्यरत हुनुभएका स्टाफहरूमा जुन एउटा टेक्निकल सिप अलिक कम छ। कतिपय पालिकामा त एकदमै नयाँ रिक्रुट गरेका साथीहरू मात्रै हुनुहुन्छ, एक दुईजना हुनुहुन्छ। उहाँहरूले अब सबै क्षेत्र समेट्न पर्ने भएको हुनाले पहिलो प्राथमिकता मैले स्थानीय तहमा कार्यरत भएका स्टाफहरूलाई, हाम्रो कृषिका कर्मचारीहरूको दक्षता वृद्धिमा चाहिँ तालिमदेखि लिएर गरेर एक्सपोजर दिनुपर्छ भन्ने लाग्छ। त्यसको धेरै चाहिँ कमी पनि भएको महसुस गरेको छु। हजुर, अनुसन्धान स्थलको रूपमा पनि यहाँहरूले काम गर्दै आउनु भएको छ। हरेक कुरामा, चाहे त्यो बिउ बिजनको कुराहरू होस् होइन, चाहे त्यो उपकरणहरूकै कुरा होस्, चाहे त्यो प्राविधिक ज्ञानकै कुराहरू हो, कहाँनिर ल्याक भइरहेको छ? अब अनुसन्धानको सन्दर्भमा अब नेपालमा कृषिको अनुसन्धान गर्ने भनेर नेपाल कृषि अनुसन्धान परिषद छ नेपाल सरकार अन्तर्गत, तर त्यो सङ्घीय सरकार अन्तर्गत निकाय रह्यो। यो प्रदेश तहमा अनुसन्धानको पाटो ल्याइने देख्छु मैले। केन्द्रीय सरकारले जुन सङ्घीय जुन नाक छ कृषि अनुसन्धान परिषद, उहाँहरूले गरेको अनुसन्धानलाई नै हामीले चाहिँ फलोअप गर्ने हो। र त्यसलाई पनि उहाँहरूले गरेको अनुसन्धान हाम्रो तहमा, प्रदेश तहमा र स्थानीय तहमा कृषकको चाहिँ खेतबारीमा पुग्ने प्रविधि र ज्ञान अनुसन्धान गरेर उहाँहरूले निकालेको जुन निचोड छ, त्यसलाई चाहिँ हामी मार्फत चाहिँ किसानका लैजान पर्ने चाहिँ टटकारो आवश्यकता छ। यसमा कता कता एकदम भरपुर चाहिँ कोअर्डिनेसन चाहिँ अलिक कमी हो कि भन्ने लाग्छ मलाई।
त्यसलाई सुधार गर्नुपर्छ। हजुर, नेपाल कृषि प्रधान देश भनेर अहिले त मौखिक रूपमै मात्र सीमित भइरहेको छ, व्यावहारिक रूपमा छैन। जति पनि सम्भावनाहरू छन् नि, ती सम्भावनाहरूको किन सही रूपमा अहिलेसम्म परिचालन हुन नसकेको, कहाँनिर को चुकेको कारणले यस्तो भइरहेको छ? यसमा अब यो त देशको आर्थिक अवस्था अनुसारको अनुसन्धानमा प्रचुर मात्रामा अनुसन्धान नहुनु, म्यान पावरमा जनशक्ति पनि अब धेरै ठाउँमा कर्मचारीहरूको पनि अभाव छ, कतिपय स्थानीय तहमा त कृषिको चाहिँ प्राविधिक पनि अत्यन्त न्यून भएको अवस्था छ। यसलाई बिस्तारै जनशक्ति पनि आपूर्ति गर्दै लैजाने, रिसर्चको कुराहरू पनि लैजाने र कृषकको आवश्यकता अनुसारको चाहिँ सेवा सुविधा दिनलाई चाहिँ राज्यले कोष पनि बढाउँदै लैजाने। यो त देशको चाहिँ आर्थिक अवस्था अनुसारको विकासको क्रमको दर रहने हो। हेर्नुहोस्, अब सबै ठाउँमा एकै रफ्तारले त विकास त कहाँ रहन्छ र? अब यो देशको आर्थिक अवस्था, हाम्रो भौगोलिक अवस्था अनुसारको चाहिँ विकासको गति लिने हो भन्ने लाग्छ। 2 वर्षभित्रमा मासुमा होइन, तरकारीमा केमा आत्मनिर्भर हुन्छौँ भनेर एउटा सरकारले प्रतिबद्धता जनाएको पनि थियो र त्यो खाकाहरू पनि तयार थिए। किन अहिलेसम्म त्यो कुराहरू हुन नसकेको व्यावहारिक रूपमा? होइन, हुनै नसके त होइन, यसलाई सुधार। मैले अहिले तपाईँलाई एउटा इक्जाम्पल भनेको थिएँ। होइन, 2 वर्ष त सकिसक्यो नि त, 2 वर्षभित्र गर्ने भन्ने पहिला तिहारमा बाहिरबाट फुल्नु लागि यहाँ त तिहार मनाउन नसक्ने अवस्था थियो भने अहिले लगभग चाहिँ उपत्यकाको चाहिँ उत्पादनले चाहिँ फुलले चाहिँ बाटो बजारीकरणले चाहिँ सहज पुगेको छ। अहिले आयात चाहिँ खासै भएको अवस्था छैन। तरकारी पनि पहिलाको भन्दा अलिक घट्दो क्रममा छ। यो क्रमिक रूपले जाने कुरा हो। अब लक्ष्य अनुसार चाहिँ उपलब्धि त पुरै गर्ने लक्ष्य राख्नु त ठुलै राम्रै कुरा हो, तर चाहिँ यसलाई हुने लक्ष्य अनुसारको चाहिँ प्रगति हुनलाई चाहिँ यसलाई त समय लाग्छ। इम्प्लिमेन्टको पाटोमा कोले जोड दिनुपर्छ त? लक्ष्य राख्नु त राम्रो हो, तर त्यसले होइन मूर्त रूप पाएन भने त त्यो लक्ष्यको पनि त कुनै औचित्य रहँदैन नि, होइन? हजुर, निश्चित रूपले यसमा सबैको चाहिँ उत्तिकै भूमिका छ। हेर्नुहोस्, अब 3 तहको सरकार भएको हुनाले सङ्घीय सरकारले त्यही अनुसारको बजेट छुट्याएर त्यही अनुसारको कार्यान्वयनमा अगाडि जानु पर्यो। स्थानीय तहले, प्रदेश तहले, 3 तहको सरकार भएको हुनाले आफ्नो तहबाट कृषिको विकासमा प्रायोरिटी दिने, बजेट छुट्याउनेदेखि लिएर म्यान पावरको चाहिँ व्यवस्थापनदेखि लिएर प्रविधिको कुराहरूदेखि लिएर अनुसन्धानको कुराहरूदेखि लिएर हरेक कुरामा सबै तहका चाहिँ सरकारले उत्तिकै जिम्मेवारी भएर चाहिँ काम गरे मात्रै कृषिको विकास हुन्छ र कृषिको विकास एक तहले मात्रै गरेर सम्भव हुने कुरा पनि रह्यो। हजुर, विगतका गल्तीहरू होइन, कमी कमजोरीहरूलाई अब आगामी दिनहरूमा त्यो कुराहरू नदोहोऱ्याइकन राम्ररी अगाडि बढ्नको लागि के गर्न जरुरी छ? कृषि ज्ञान केन्द्रबाट, स्थानीय तहबाट, सरकारबाट? यसमा ओभरअल त रिभ्यू त भएकै छ होइन। पहिलाको भन्दा सुधारको काम त गर्दै गरेपछि कमजोरीहरू थाहा हुन्छन्, गल्तीहरू थाहा हुन्छन्। कक्षा गति नै भइरहेको छ नि त। निश्चित रूपले हामीले पनि सुधार गर्छौँ। अब हामीले पनि काम गर्दै गरेको कुरामा अहिले जुन तपाईँले भन्नुभयो, सही किसानले चाहिँ अनुदान पाए कि पाएनन्, छनौटमा चाहिँ सही रह्यो कि रहेन भनेर हामीले त्यसलाई पनि हामीले हेर्छौँ। एउटा क्राइटेरिया बनाएर सम्भव भएसम्म चाहिँ नयाँ किसानलाई, अनुदान नपाएका, दुःख पाएका साना तथा मजला किसानलाई फोकस गर्ने हिसाबले जान्छौँ। अब सधैँ चाहिँ कागजी प्रक्रियाले मात्रै, कागजी चाहिँ हिसाबले मात्रै अगाडि गएर हुँदैन। फिल्डलाई चाहिँ पहिलो प्रायोरिटी दिनुपर्छ भने चाहिँ म आएको पनि 2-4 महिना भयो, मेरो कार्यकालमा म त्यसलाई जोड गर्छु। कागजलाई भन्दा फिल्डलाई नै बढी जोड गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ लाग्छु र त्यही अनुसार चाहिँ हाम्रो चाहिँ निर्देशनहरू भएका छन् र त्यही अनुसार हाम्रो मिसन पनि अगाडि बढ्ने क्रम रहिरहेको छ। हजुर, कृषि ज्ञान केन्द्रको स्थापना हुनु नै किसानको लागि सहज, कृषिको थप विकास हुनको लागि हो होइन? ती किसानहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा? कृषि ज्ञान केन्द्रले कस्तो खालको भूमिकाहरू उहाँहरूको लागि निर्वाह गर्नुहुन्छ, कस्तो खालको प्रतिबद्धता जनाउनुहुन्छ? दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने धेरै कृषकहरू चाहिँ नआउने, सेवा लिनलाई नआउने, थाहा त लगभग चाहिँ मैले अहिले भनिसकेँ। हामीले सारा मिडिया प्रयोग गरेका छौँ, स्थानीय तहलाई जानकारी दिएका छौँ, वेबसाइटमा छ, हाम्रो फेसबुक पेजमा छ। हाम्रो स्थानीय तहको चाहिँ कृषि शाखाका कर्मचारीहरूले पनि दिनुभएको छ, जानकारी दिनुभएको छ। तर सबै किसानहरूको पहुँचमा प्रविधि त पक्कै पनि छैन होला नि, नेटको पहुँच, धेरैजना लेख पढै गर्न नसक्ने खालको पनि त्यस्तो खालको समूह पनि छ नि त नेपालमा। उहाँहरूलाई पनि हामी फिल्ड भिजिट पनि गर्छौँ।
निश्चित रूपले हामी फिल्ड भिजिट गर्छौँ। समूह कमसेकम समूह र सहकारीमा आबद्ध हुनुभएका र इन्डिभिजुअल किसानहरू पनि कार्यालय चाहिँ नदेखेका किसानहरू हुनुहुन्छ। उहाँहरू चाहिँ सेवा लिन चाहिँ अब हजारौँ किसानहरू हुनुहुन्छ, त्यसमा चाहिँ सबै किसानको घरमा गएर हामी सेवा दिन सम्भव पनि रहँदैन। उहाँहरू कमसेकम कार्यालयमा आएर अवस्था यो छ, मैले यो गर्दैछु, राज्यले के गर्न सक्छ, कार्यालयको चाहिँ के उद्देश्य छ भन्ने ढङ्गले चाहिँ प्रस्तुत हुनुभयो भने त्यो ढङ्गले चाहिँ हामी उहाँहरूको चाहिँ घर दैलो पनि जान्छौँ। म आफै पनि फिल्ड भिजिटमा चाहिँ पहिलो प्राथमिकता साथ म हिँडेको छु। उहाँहरू चाहिँ कमसेकम कार्यालयमा आएर कार्यालयबाट के प्राप्त गर्न सकिन्छ, त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने कुरो हाम्रो कमजोरी भयो, त्यसलाई फिडब्याक पनि दिन म हार्दिक अनुरोध गर्न चाहन्छु र हामीबाट प्रभाव हुने सेवा लिनको लागि पनि म अनुरोध चाहन्छु। कार्यालयमा एकपल्ट भिजिट गर्नु पर्यो, किनभने यसमा सँगसँगै मैले एउटा के पनि भन्छु भने प्रदेश सरकारले एउटा जिल्लामा एउटा कार्यालय थियो पहिला, जस्तो काठमाडौँको 3टा जिल्लामा 3टा कृषि विकास कार्यालय थियो साबिकमा। अहिले हाम्रो एउटा कार्यालयले 3टा जिल्ला हेर्नु परेको छ। सम्भव भएसम्म उहाँहरूको पनि एउटा जोड चाहिँ के भइदियो हुन्थ्यो भने प्रत्येक कार्यालयमा चाहिँ सेवा दिनको लागि कार्यालय चाहिँ अलग अलग खोलिदिए, एउटा जिल्ला मात्रै हेर्नुपर्ने अवस्था आयो भने अलिक छोटो छरितो सहज ढङ्गले चाहिँ सेवा प्राप्त गर्नुहुन्थ्यो। त्यसतर्फ सबै निकायको ध्यान जाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। हजुर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, मौका दिनुभयो। नमस्कार, धन्यवाद। दर्शकवृन्द, आजको कृषि बहसमा हामीले कृषि ज्ञान केन्द्रले किसानको जीवनस्तर सुधार्नका लागि कस्ता कस्ता कामहरू गरिरहेको छ, विशेष गरी कोरोनाको महामारीमा भन्ने विषयमा केन्द्रित भयो। भोलि फेरि अन्य विषयमा कुराकानी गर्ने नै छौँ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।